नेपालमा संसदीय अभ्यास सुरु भएको 63 वर्ष पूरा। पटक पटक विघटनको मार खेपेको जनप्रतिनिधि संस्था परिपक्व हुन नसक्दा लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने आशंका। सरकारले रकम भुक्तानी नगरेको भन्दै कतिपय सरकारी तथा निजी संस्था स्वास्थ्य बीमा सेवा बन्द गर्ने तयारीमा। बीमा कार्यक्रम झन्झटिलो भएको उपभोक्ताको गुनासो। आन्तरिक विवाद उत्कर्षमा पुगेको सत्तारूढ जनता समाजवादी पार्टी विभाजन उन्मुख। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध नेपाली कांग्रेस र माओवादी केन्द्रद्वारा हस्ताक्षर संकलन। जलवायु परिवर्तनको प्रभाव तथा रूस युक्रेन द्वन्द्वका कारण उत्पन्न आर्थिक संकटले विश्वलाई अझै एक दशक प्रभावित गर्ने संयुक्त राष्ट्रसंघ लगायत संस्थाको चेतावनी। र नेपाल पुलिस र एपीएफ क्लब न्यू डायमन्ड कप खुला महिला भलिबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। नेपालमा संसदीय अभ्यास शुरू भएको 63 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2016 अषाढ 16 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला र अन्य मन्त्रीहरूको शपथ ग्रहण पश्चात संसदको बैठक सोही दिन बसेको थियो। त्यही दिनको सम्झनामा आज संसद दिवस मनाइएको छ। 6 दशक भन्दा लामो कालखण्डमा थुप्रै पटक विघटनको साक्षी बनेको नेपालको संसदीय अभ्यास अझै पनि परिपक्व र प्रभावकारी हुन नसकेको टिप्पणी भएका छन्। जनप्रतिनिधिमूलक संस्था कमजोर हुँदा लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने खतरा बढेको छ। एक रिपोर्ट। नेपालको संसदीय इतिहास विक्रम सम्वत 2016 असार 16 गतेबाट प्रारम्भ भएको थियो। तर इतिहासको उक्त कालखण्डमा पहिलो संसदको कार्यकाल 2 वर्ष बित्न नपाउँदै विघटन भएपछि राजनीतिले नयाँ बाटो लियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले शाही घोषणाबाट संसदीय व्यवस्था अन्त्य गरेका थिए। पञ्चायती व्यवस्था सुरु गर्दै राजा महेन्द्रले भनेका थिए, जनभावना प्रतिकूल देशको संविधान र राजमुख कोटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बसेका छौं। 30 वर्षे पञ्चायती व्यवस्था जनआन्दोलनको बलमा अन्त्य भएपछि पनि विघटन हुने नियतिबाट नेपालको संसद मुक्त हुन सकेन। 2047 सालको संविधान अनुसार भएको 2048 सालमा भएको निर्वाचनबाट आएको संसद त्यति बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पार्टीभित्रको विवादपछि 2051 मा संसद विघटन गरेका थिए। त्यस पश्चात भएको मध्यावधि निर्वाचनबाट एमालेका नेता मनमोहन अधिकारी मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेका थिए। अल्पमतमा परेपछि अधिकारीले संसद विघटन गरे पनि सर्वोच्च अदालतले उल्ट्याएको थियो। त्यसपछि 2054 साल पुस 24 गते तत्कालीन प्रधानमन्त्री सूर्य बहादुर थापाले संसद विघटनका लागि सिफारिस गरे पनि त्यो सफल हुन सकेन र समयक्रममा 2056 सालमा भएको अर्को आम निर्वाचनबाट नेपाली कांग्रेसको बहुमत रहेको संसद गठन भएको थियो। तर राजनीतिक उथल पुथल र पार्टीभित्रको विवादका बीच त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले 2059 साल जेठ 8 गते संसद विघटन गरेपछि मुलुकको राजनीति दुष्चक्रमा फस्यो। त्यसैको फाइदा उठाएर राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सुरु गरे, जुन कदम नै राजतन्त्र अन्त्य गर्ने कडी बन्न पुगेको इतिहास सबै सामु छ। संसद मात्र नभई नेपालको इतिहासमा संविधान सभाले समेत आफ्नो कार्यकालमा संविधान बनाउने जिम्मेवारी पूरा नगर्दै समय व्यतीत गरेपछि दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नु परेको निकट विगतलाई सम्झिने गरिएको छ। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधान जारी भएपछि मुलुकले राजनीतिक स्थायित्व पाउने आम अपेक्षा थियो। तर जनताको चाहनाले मूर्त रूप पाउन सकेन। 2074 निर्वाचनबाट 2/3 निकटको बहुमतसँगै प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पार्टीभित्रको विवादपछि 2 पटक संसद विघटन गरेकोमा सर्वोच्च अदालतले उल्टाइदिएपछि कांग्रेसको नेतृत्वमा गत असार अन्तिम साता सरकार बनेको हो। यसरी हेर्दा नेपालको संसदीय इतिहासमा विघटनका श्रृंखलाहरूले निरन्तरता पाएका छन्। जननिर्वाचित सरकारले संसदलाई प्रभावकारी बनाउँदै शासन व्यवस्था अघि बढाउने अपेक्षा लोकतान्त्रिक परिपाटीमा स्वाभाविक हो। तर अहिले पनि संसद कामयाबी हुन नसक्दा झण्डै 5 दर्जन विधेयक अलपत्र अवस्थामा छन्, जसका कारण संसदीय परिपाटी प्रति आम मानिसको वितृष्णा बढ्दै गएको पाइन्छ। त्यसो त संसदीय गतिविधिलाई सांसदहरूले नै चासो नदिएको टिप्पणी भइरहेका छन्।
संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङ भन्छन् 48 साल पश्चात चाहिँ जुन संसदीय व्यवस्था प्रारम्भ भयो त्यतिखेर चाहिँ सांसदहरू पनि भनौँ यो व्यवस्थाप्रति अलिक गम्भीर देखा परेका थिए। विषय वस्तुमा चाहिँ उहाँहरू अध्ययन गरेर आउँथे, सदनमा चाहिँ सक्रियतापूर्वक बहसमा भाग लिन्थे। तर केही समय यता चाहिँ भनौँ नि त्यो जुन प्रकारको चाहिँ सांसदहरूको सक्रियता थियो, उहाँहरूको जुन अभिरुचि थियो यो व्यवस्थाप्रति, त्यसमा चाहिँ अलिक क्रमशः ह्रास आउँदै गरेको चाहिँ महसुस हुन्छ। राजनीतिक दलका नेता स्वार्थमा लिप्त हुँदा जनसरोकारका विषयले संसदमा प्राथमिकता पाउन सकिरहेको पाइँदैन। संसदीय अभ्यासको 6 दशक पार गर्दा पनि संसदीय अभ्यास सही दिशातर्फ नगएको पूर्व सभामुख दबननाथ ढुङ्गानाको तर्क छ। उनले भने जसरी भइरहेछ त्यो ठिक छैन होइन। कुनै पनि चिज उपलब्धि हासिल गर्नमा प्रतिबद्धता हुनुपर्छ। त्यो प्रतिबद्धता भएका मानिसहरूलाई त्यो संस्थामा नियुक्ति गर्न सक्नुपर्छ। उपलब्ध मध्ये सबभन्दा योग्य मान्छेलाई लगाउनुपर्छ। अब अहिले खालि सत्ताको लागि मात्रै राजनीति भएको देखिन्छ। जनताप्रति उत्तरदायी चाहिँ नि भइरहेको छैनन् पार्टीहरू। संविधान सभाका अध्यक्ष समेत रहेका पूर्व सभामुख सुभाष चन्द्र नेङमाङ पनि संसदीय व्यवस्था कार्यान्वयनमा कमजोरी रहेको स्वीकार गर्छन्। उनी भन्छन् हाम्रो आफ्नै खालको विशेषता भएको संसदीय प्रणाली अहिले लागू रहेको अवस्था छ। तर कतिपय कमी कमजोरीहरू यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका छन्। कतिपय सबल पक्ष पनि देखिएका छन्। यसको सबल पक्षलाई अझै बलियो बनाउँदै अगाडि बढ्नुपर्छ। यसको कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता गर्छ। संसदीय अभ्यास धर्मराउँदै जाँदा जननिर्वाचित थलोप्रति आम जनताको धारणा सकारात्मक बन्न सकेको छैन। कानून निर्माण गर्ने र जनजीविकाको सवाल प्रतिबिम्बित हुने थलो संसदलाई प्रभावकारी बनाउने आफ्नो दायित्वबाट सत्ता पक्ष र विपक्षी दल दुवै विमुख हुँदा लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने चिन्ता र चासो व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्वास्थ्य बीमा कार्यक्रममा सरकारले रकम भुक्तानी नगरेको भन्दै कतिपय सरकारी तथा निजी संस्थाले सो सेवा बन्द गर्ने तयारी गरेका छन्। विपन्नको स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्ने उद्देश्यले शुरू गरिएको बीमा कार्यक्रमबाट कतिपय सेवाग्राही नै सन्तुष्ट हुन सकेका छैनन्। एकातिर उपचारमा रकम नपाउने र अर्कोतिर सेवाग्राही समेत असन्तुष्ट नहुँदा प्रभावकारी हुन नसकेको स्वास्थ्य बीमाका सम्बन्धमा देखिएका समस्या पहिचान गर्नुपर्ने देखिएको छ। स्वास्थ्य बीमा भनेर लहर चलेर सबैले गर्दाखेरि गरियो, अरूलाई पनि गराइयो गाउँभरिकालाई। आखिर यो केही होइन छ। यहाँ दबाई गर्न जाँदा सरकारी हस्पिटलमा गयो, त्यहाँबाट लाइन लाग्न पर्छ, कति दिन आउन पर्छ भन्छ, त्यहाँ रिफर गरिदियो भन्दाखेरि उस्तै टाइम लाग्ने। मान्छे बिमारी भएर जान लागिसक्यो, त्यसको त कुरेर कति दिन बस्ने हो र। झेउ लाएर अहिले त म त पोहोरदेखि ऋण पनि गराउँछ नि, पराएर गरेको घरका परिवारको सबैको ऋण गर्ने छोडिदिएको। उनी थिइन् रूपन्देहीकी अमृता ढकाल। विपन्न वर्गका व्यक्तिलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउने उद्देश्यका साथ लागू गरिएको स्वास्थ्य बीमा कार्यक्रमप्रति उनले असन्तुष्टि जनाएकी हुन्। उनको अभिव्यक्तिले पछिल्लो केही महिनादेखि स्वास्थ्य बीमालाई लिएर आम सर्वसाधारणको असन्तुष्टिलाई प्रतिबिम्बित गर्दछ। 77 वटै जिल्लाका 746 स्थानीय तहमा लागू गरिसकिएको स्वास्थ्य बीमा कार्यक्रमबाट पाइने सेवा सुविधाप्रति आम मानिसमा वितृष्णा फैलिँदै गएको पाइएको छ। सेवा प्रवाह झन्झटिलो भएको रूपन्देहीका दुर्गा प्रसाद पौडेल गुनासो गर्छन्। गएर लाइन लगाऊ, टिकट काट, त्यसपछि डाक्टरको लाइन, त्यसपछि फेरि उता चाहिँ अर्को टिकट कटाऊ, त्यसपछि एकछिनमा समय सकियो भनेर चाहिँ त्यो ब्लड टेस्ट नहुने 12 बजेपछि समय अनुसार 10 बजे खुलेर 12 बजे चाहिँ ब्लड टेस्ट हुँदैन त्यहाँ। अब औषधिको कुरामा पनि त 100-200 वाला औषधि दिएर चाहिँ अरू 500-600 पर्ने महँगा औषधि चाहिँ हामीले बाहिर किन्न पर्छ। त्यहाँ त यस्तो लाग्छ कि त्यहाँ गएर 2 दिन 3 दिन धाएर चाहिँ औषधि उपचार गर्न भन्दा बरु मजदुरी गरेर गएर बाहिर चाहिँ प्राइभेटमा चेक गर्न सुविधा भएको जस्तो लाग्छ। अति विपन्न वर्गको सूचीमा समावेश भएका 70 वर्ष उमेर समूह माथिका नागरिकहरू, HIV एड्स संक्रमित, क्षयरोग तथा कुष्ठरोगीहरू सो कार्यक्रममा निशुल्क सहभागी हुन पाउँछन्। सामान्यतया 5 जनासम्म सदस्य भएका परिवारले वार्षिक 3500 तिरेर 1 लाख बराबरको स्वास्थ्य सेवा लिन सक्नेछन्, जसका लागि सरकारी तथा निजी गरी 450 वटा स्वास्थ्य संस्थाले सो सुविधा प्रदान गर्दै आएका छन्। विपन्न वर्गका व्यक्तिहरूलाई स्वास्थ्य सेवा प्रदान गरे बापत स्वास्थ्य संस्थालाई सरकारले भुक्तानी गर्ने गरेको छ। तर रकम निकासामा ढिलासुस्ती भएको लगायतका कारण केही सरकारी तथा निजी अस्पतालले स्वास्थ्य सेवा बन्द गर्ने तयारी गरेका छन्। आगामी सोमबारबाट स्वास्थ्य बीमा सेवा बन्द गर्ने तयारी
दाबीमा रहेको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्रवक्ता प्राध्यापक डाक्टर कृष्णा पौडेल भन्छन्, यस्तो कति कुराहरू हाम्रो त्यो डकुमेन्ट्समै नहुने कुरा भन्नुपर्ने, कुनै भर्ने ठाउँ छ तर त्यहाँ भर्न खोज्दा भरिँदै नभरिने त्यस्ता प्राविधिक समस्याहरू छ। अरू चाहिँ भुक्तानी पनि भएन हाम्रो दाबी गरेको रकमहरू, रिजेक्सन हुने, हामीले दाबी गरेको रकम त्यस्तै त्यो भ्यालुएसनै कम भएर आउने, जति दाबी गरेको छ त्योभन्दा कम। त्यो गर्दाखेरि चाहिँ हाम्रो प्रतिष्ठानलाई आर्थिक व्यवहार चाहिँ एकदमै धेरै भएको छ। स्थापनाको 6 वर्षमा मुलुकभरका 56,43,000 नागरिक आबद्ध भएको स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क छ। सोमध्ये सेवा प्रदायक संस्थाबाट दैनिक 30,000 जनाको दाबी पेश हुँदै आएका छन्। पेश भएका दाबी मध्ये हालसम्म 8 अर्ब 13 करोड भुक्तानी गरिसकिएको बोर्डको भनाइ छ। त्यस्तै अन्य दाबीलाई भुक्तानीका लागि प्रमाणीकरण गर्न पर्याप्त जनशक्ति नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल भन्छन्, यो बिमा सुरुमा भएको हुनाले कहिलेकाहीँ चाहिँ हामीलाई अलिकति मिसयुज भयो कि भन्ने पनि आइरहेको छ। जस्तै होल बडी चेकअपहरू गरिदिने, अननेसेसरी इन्भेस्टिगेसनहरू गरिदिने, धेरै औषधिहरूको लेखिदिने भन्ने कुराहरू पनि कति ठाउँबाट आएको छ। त्यसलाई समुचित रूपमा निगरानी गरेर लैजानु पर्ने बाध्यता पनि छ। यसले डेफिनेटली धेरै मान्छेलाई फाइदा पुगेको छ, तर यसका मिसयुजहरू, यसका लुपहोल्सहरूलाई चाहिँ फाइदा उठाउने कामतिर लगे कि कोही साथीहरूले भन्ने जनगुनासो पनि आइरहेको हुनाले यसलाई अझै व्यवस्थित र परिष्कृत गर्दै लानुपर्ने हुन्छ। आर्थिक रूपमा विपन्न परिवारका व्यक्तिलाई उपचारमा सहज बनाउने गरी बीमा कार्यक्रम लागू गरिए पनि त्यसप्रति सेवाग्राहीमा बुझाएको कमी रहेको बीमा बोर्डको भनाइ छ। बीमा गर्दैमा अनावश्यक स्वास्थ्य सुविधा लिनुपर्ने मानसिकता बिमितले त्याग्नुपर्ने बोर्डका प्रवक्ता शम्भु प्रसाद गेवाली बताउँछन्। स्वास्थ्य बीमा गरिसकेपछि हामीले 1 लाख बराबरको सुविधा पाउने हो, यो जसरी पनि पाउनुपर्छ। हामीले 3500 रुपियाँ तिरेपछि, एउटा परिवारले 3500 रुपियाँ तिरेपछि जसरी पनि यो सेवा चाहिँ हामीले पाउनुपर्छ। बिरामी नभए पनि होल बडी चेकअप गर्नेको नाममा अथवा अरू चाहिँ अनावश्यक इन्भेस्टिगेसन गराउने कुराहरू, अनावश्यक ट्रिटमेन्टहरू गराउने कुराहरूमा, यो कुराहरूमा चाहिँ हाम्रो सेवा प्रदायक जनशक्ति डाक्टर साहबहरूलाई चाहिँ बढी प्रेसर छ। उहाँहरूको पनि भनाइ त्यही छ। त्यसकारणले अलिकति स्वास्थ्य बीमाको बुझाइमा अलिकति थोरै कन्फ्युजन चाहिँ जनताहरूमा देखिन्छ। नागरिकको स्वास्थ्य सेवा पहुँचमा वृद्धि गर्ने उद्देश्यले लागू गरिएको स्वास्थ्य बीमा कार्यक्रमप्रति कतिपय निजी अस्पताल सञ्चालकले दुरुपयोग गर्दै आएको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। विपन्न नागरिकलाई प्रलोभनमा पारी आफै बीमा गरिदिने र उनीहरूलाई अनावश्यक उपचार गर्ने गरिएको पाइएकाले समेत प्रमाणीकरणमा कडाई गर्ने गरिएको मन्त्रालयको भनाइ छ। त्यसैले स्वास्थ्य जस्तो आधारभूत सेवामा चलखेल रोकी वास्तविक सेवा भावमा संघ संस्थाले बिमितको उपचार गर्नुपर्ने आवाज उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ जनता समाजवादी पार्टी विभाजन उन्मुख भएको छ। नयाँ शक्ति नेपालबाट सो पार्टीमा सहभागी नेता बाबुराम भट्टराई लगायत अन्य केन्द्रीय सदस्य पनि पार्टीको बैठकमा अनुपस्थित हुन थालेपछि पार्टी विभाजन हुने पक्का देखिएको नेताहरूले बताएका छन्। पार्टीको हिजो बसेको संसदीय दलको बैठक अगावै नेता भट्टराईले अबदेखि पार्टीको कुनै पनि बैठकमा सहभागी नहुने जानकारी गराउनु भएको केन्द्रीय कार्यकारिणी समिति सदस्य मृगेन्द्र कुमार सिंहले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय जनता पार्टीका नेता र नयाँ शक्तिका नेताहरू अनुपस्थित थिए। राजपाबाट जसपामा प्रवेश गरेका केही नेता पनि पार्टीबाट अलगिने संकेत देखिएको छ। यसैबीच पार्टी अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीप्रति असन्तुष्ट बनेका केन्द्रीय सदस्यहरूले केही दिन अघि हस्ताक्षर अभियान नै चलाएका थिए। पार्टी कब्जा गर्न ती नेताहरूले हस्ताक्षर अभियान चलाएको यादव पक्षका नेताहरूको भनाइ छ। पार्टीको समग्र समीक्षा, आगामी संघीय र प्रदेशसभा चुनावका लागि पार्टीको तयारी लगायत विषयमा छलफल गर्न जसपाले यही असाढ 27 र 28 गते वीरगञ्जमा केन्द्रीय समिति बैठक आह्वान गरेको छ। बैठकमा पनि नयाँ शक्ति पार्टी र राष्ट्रिय जनता पार्टीबाट जसपामा सहभागी नेताहरू नजाने भएका छन्। केन्द्रीय समितिको बैठक अघि केन्द्रीय कार्यकारिणी समिति बैठक बसेर एजेण्डा तय गरिने नेता सिंहले बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले हस्ताक्षर संकलन गरेका छन्। पूर्व सहमति अनुसार प्रदेश सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्न पाउनुपर्ने भन्दै मुख्यमन्त्री परिवर्तनका लागि 2वटा पार्टीले हस्ताक्षर संकलन गरेको हेटौडाबाट सहकर्मी सुभाष बिडारीले जनाएका छन्। एकीकृत समाजवादीका संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री पाण्डेले पूर्व सहमति अनुसार नेपाली कांग्रेसलाई तत्काल पद छोड्नुपर्ने माग उनीहरूले राखेका छन्। कांग्रेसका तर्फबाट संसदीय दलका
दलका नेता इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। यसअघि गत कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छोड्ने सहमति अनुसार पाण्डे मुख्यमन्त्री बन्नुभएको थियो। तत्कालीन समयमा पाण्डेलाई माओवादीको 23, नेपाली कांग्रेसबाट 22, एकीकृत समाजवादीबाट 13 र जसपाको 1 सहित 59 सांसदको समर्थन थियो। कांग्रेसले पूर्व सहमति अनुसार आफूले नेतृत्व गर्न पाउनुपर्ने माग गरेको छ, तर मुख्यमन्त्री पाण्डेले केन्द्रीय नेतृत्वको निर्देशन आएपछि मात्र पद छोड्ने अडान लिएपछि हस्ताक्षर संकलन गरिएको एक सांसदले जानकारी दिए। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्रयोग गर्न मिल्ने गरी विद्युतीय मतदानका उपकरणको व्यवस्था गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। नेपालमा निर्माण सम्भव नभए अन्य देशबाट भए पनि विद्युतीय उपकरण श्रावण मसान्तसम्ममा व्यवस्था गर्न सरकारलाई आग्रह गरिएको आएका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि 2064 को संविधानसभा निर्वाचन र 2071 को संविधानसभाको उपनिर्वाचनमा आयोगले केही निर्वाचन क्षेत्रमा विद्युतीय मतदानको व्यवस्था मिलाएको थियो। विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुँदा मतदान र गणना दुवै झन्झटिलो र बढी समय लाग्ने गरेको छ। जनक शिक्षा सामग्री केन्द्रले अझै 9 लाख पाठ्यपुस्तक छाप्न बाँकी रहेको जनाएको छ। यसअघि केन्द्रले असार 15 भित्र आवश्यक सबै पाठ्यपुस्तक छपाइसक्ने बताए पनि अझै 1 साता लाग्ने जनाएको हो। केन्द्रका सूचना अधिकारी चित्रकुमार आचार्यले विविध कारणले लक्ष्य अनुसार काम गर्न नसकिएको बताउनुभयो। उहाँले विक्रेताहरूबाट कक्षा 4 देखि 10 सम्मका अंग्रेजी, नेपाली र सामाजिक विषयको पाठ्यपुस्तक निजी विद्यालयले पनि लैजाने गरेकाले आवश्यक पाठ्यपुस्तकमा कमी भएको दावी गर्नुभयो। उहाँका अनुसार ती 3 वटै विषयको 1 लाख बढी पाठ्यपुस्तक छपाई गर्नुपर्ने देखिएको छ। सरकारी छापा दस्तखत किर्ते कागज मुद्दामा अदालतबाट दोषी ठहर भई लामो समयदेखि फरार रहेकी प्रदेश 1 की सांसद गुलेफुन खातुनले प्रदेशसभा सदस्य पदबाट राजीनामा दिनुभएको छ। एमालेबाट समानुपातिकमा प्रदेश सांसद बन्नुभएकी खातुनले व्यक्तिगत तथा पारिवारिक कारण देखाई हिजो प्रदेशसभा सचिवालयमा राजीनामा बुझाउनु भएको थियो। सभामुख प्रदीप कुमार भण्डारीले आज सदनमा जानकारी गराई पद रिक्त भएको घोषणा गर्नुभएको छ। एमालेबाट समानुपातिकमा प्रदेश सांसद बन्नुभएकी खातुन विरुद्धको सो मुद्दामा जिल्ला अदालत मोरङले गरेको आदेश उच्च अदालत विराटनगरले सदर गरेको थियो। खातुन र उहाँका पति शेख सिलावर मियाले आफ्ना बुबा शेख धाई मियाको नाममा रहेको मोही जग्गाको हक हस्तान्तरणका लागि तत्कालीन कदमहा गाविसको लेटर प्याड छाप र गाविस सचिवको दरखास्त किर्ते गर्नुभएको थियो। यसअघि प्रसारित समाचारमा सचिवको दस्तखत हुनुपर्नेमा अन्यथा भएको बहसलाई सच्याइएको छ। वर्षायाम लागेसँगै विभिन्न प्रकारका संक्रामक रोगहरू देखा पर्न सक्ने भन्दै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना जारी गर्दै जनस्वास्थ्यमा पर्न सक्ने क्षति न्यूनीकरण गर्न सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको हो। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राख्न अस्पतालहरूमा आवश्यक शय्याको व्यवस्थापन मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मध्य प्रदेश सरकारले मधेस आन्दोलन र माओवादी सशस्त्र युद्धका शहीद घोषणा भएका परिवारलाई मासिक भरण पोषण भत्ता दिने निर्णय गरेको छ। आन्दोलनका क्रममा मृत्यु भएको र नेपाल सरकारले शहीद घोषणा गरेका परिवारलाई मधेसी शहीद प्रतिष्ठान मार्फत भरण पोषण बापत मासिक 21,000 रुपियाँ भत्ता दिने गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले बताउनुभयो। प्रतिष्ठानका कार्यकारी निर्देशक छटु चौधरीका अनुसार शहीदका सन्तानलाई वार्षिक छात्रवृत्ति पनि दिइनेछ। यस्तै कक्षा 1 देखि 6 सम्म 16,000 रुपियाँ र कक्षा 7 देखि 12 सम्म 18,000 रुपियाँ एकमुष्ट वार्षिक छात्रवृत्ति प्रदान गरिने प्रतिष्ठानले जारी गरेको सूचनामा उल्लेख छ। यसअघि मध्य प्रदेश सरकारले मधेस आन्दोलन र सशस्त्र युद्धका शहीद परिवारलाई एकमुष्ट 5 लाख रुपियाँ समेत वितरण गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी डेमोक्रेट पार्टीहरूको अग्रणी संस्था अन्तर्राष्ट्रिय डेमोक्रेटिक युनियन आईडीयूको पूर्ण सदस्य बनेको छ। विश्वभरका विभिन्न 84 देशका विभिन्न राजनैतिक दलले आईडीयूको पूर्ण सदस्यता प्राप्त गरेका छन् भने 65 देशका विभिन्न राजनैतिक दलहरू आमन्त्रित छन्। यसअघि नेपालबाट आईडीयू फोरमको बैठकमा आमन्त्रित सदस्यको रूपमा सहभागी हुँदै आइरहेको राप्रपाले झण्डै 1.5 दशकपछि सो संस्थाको पूर्ण सदस्यता प्राप्त गरेको हो।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। पर्वतका सरकारवालासँग छलफल गर्दै जनस्वास्थ्य कार्यालय पर्वतले खानेपानीका स्रोतमा दिशामा पाइने कीटाणु कोलिफर्म उच्च मात्रामा भेटिएको तथ्याङ्क सार्वजनिक गरेको छ। स्वास्थ्य कार्यालय पर्वतका कार्यालय प्रमुख सन्तोष पौडेलका अनुसार कुस्मा नगरपालिका भित्रका 31 ठाउँका जलस्रोतमा परीक्षण गर्दा कोलिफर्म फेला परेको हो। कोलिफर्मको कारण झाडा पखाला, हैजा, भाइरल ज्वरो र रुगाखोकी लगायत महामारीजन्य रोगको संक्रमण हुने खतरा बढेको स्वास्थ्य कार्यालय पर्वतका मेडिकल ल्याब टेक्निशियन मुना सापकोटाले बताउनुभयो। मध्य असार समयमा पर्वतमा 30% मात्र रोपाई सम्पन्न भएको छ। यस वर्ष समयमै वर्षायाम सुरु भएकाले यति बेला जिल्लाभर धमाधम रोपाई भइरहेको छ। मनसुन पूर्ण रूपमा सक्रिय नभए पनि सिँचाइको सुविधा भएका जिल्लाका ग्रामीण क्षेत्रहरूमा रोपाई गर्न भ्याइ नभ्याइ भएको छ। जिल्लाको कुस्मा नगरपालिकाको खौला लाखुरी, ठुली पोखरी, पकुवा, दुर्लुङ लगायतका स्थानहरूमा रोपाई गर्न भ्याइ नभ्याइ छ। सबैभन्दा बढी मोदी गाउँपालिकामा रोपाई भएको कार्यालयले जनाएको छ। वर्षासँगै खोलानाला पनि बढेकाले रोपाई गर्न सुरु गरिएको छ। पर्वत जिल्लामा धान फल्ने 9021 हेक्टर जमिन रहेको छ। पर्वतको मोदी गाउँपालिकाले दूध उत्पादक कृषकहरूलाई अनुदान वितरण गर्ने भएको छ। व्यावसायिक रूपमा गाई-भैँसी पालन गरी दूध बिक्री गर्दै आएका कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदान वितरण गर्न थालिएको छ। मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान क्षेत्रीका अनुसार दूध उत्पादक कृषकहरूलाई प्रति लिटरमा रु 3 रुपैयाँ अनुदान उपलब्ध गराइने भएको छ। कृषकहरूको लगानी अनुसार दूधको मूल्य नभएको भन्दै स्थानीय सरकारले अनुदान दिनुपर्ने माग लामो समयदेखि उठाएको थियो। सोही माग बमोजिम गाउँपालिकाले चालु आर्थिक वर्षदेखि अनुदान वितरण कार्यक्रम समावेश गरेको छ। पर्वतमा चालु आर्थिक वर्षमा 289 वटा नयाँ उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय पर्वतले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष 2078-79 को जेठ मसान्तसम्म 289 उत्पादन तथा प्रशोधनमूलक उद्योग र 238 वाणिज्य प्रकृतिका व्यवसाय दर्ता भएका छन्। कार्यालयले दर्ता तथा नवीकरण दस्तुर वापत लिएको रकमबाट एक वर्षमा 22,90,000 राजस्व समेत सङ्कलन गरेको छ। अवस्था पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पश्चिम तराईका किसानले गत असोजमा परेको बेमौसमी वर्षाले क्षति भएको धान बालीको राहत पाएका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार 11 अर्ब रुपैयाँ भन्दा बढी धान बालीमा क्षति भए पनि 1 अर्ब रुपैयाँ मात्रै निकासा भएको छ। कृषकले दाबी गरे अनुसारको क्षति पुष्टि हुन नसकेपछि रकम निकासा रोकिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जलले जानकारी दिनुभयो। करिब 11 अरबको हाराहारीमा मूल्य बराबरको चाहिँ धान बालीमा क्षति नष्ट भयो भन्ने कुराहरू गर्यौँ र त्यसको चाहिँ हामीले विभिन्न साना मझौला ठुला किसानहरूलाई त्यसको सर्टेन प्रति बिघा कस्ट लागतको आधारमा कति पाउने भनेर पनि निकाल्यौँ। अहिले 1 अरबको हाराहारीमा निकासा भइसकेको छ र यसमा समस्या के भयो भने जुन त्यो हाम्रो मापदण्डले निर्धारण गरेको छ प्रक्रियाहरू त्यहाँ त्यतिखेर यदि एक्जाजरेटेड विषयहरू आयो त्यहाँ निश्चित विधिहरू छ। स्थानीय तहले त्यसको भेरिफिकेसन गर्नुपर्ने छ होइन। त्यसमा चाहिँ जग्गासँग जोडिएका विषयहरू प्रहरीसँग त्यो मुचुल्काहरू हुनुपर्ने जुन प्रमाणहरू हुनुपर्ने विषयहरू छ। अलिकति समय पनि बढी गएको कारणले रोक्ने होला र कहिलेकाहीँ चाहिँ अलिकति जसको क्षति भएको छ त्योभन्दा बाहिरको विवरण पनि धेरै आयो। त्यसको चाहिँ पुष्टि भएको छैन। नभएको कारणले गर्दाखेरि गृह मन्त्रालयबाट निकासा जान सकेको छैन। सातामा कारोबार हुने 5औं दिन आज नेप्से बढेको छ। हिजो 41.39 अङ्कले बढेको बजार आज 74.93 अङ्कले बढेर 2037.64 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 12.63 अङ्कले बढेर 391.78 बिन्दुमा पुगेको छ। आज 227 वटा कम्पनीको 72,54,770 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 45 करोड 86 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विभिन्न अन्तर्राष्ट्रिय संघ संगठनले जलवायु परिवर्तनको प्रभाव तथा रूस युक्रेन द्वन्द्वका कारण उत्पन्न आर्थिक संकटले अबको करिब 1 दशक प्रभावित हुने चेतावनी दिएका छन्। संयुक्त राष्ट्र संघ, खाद्य तथा कृषि संगठन र आर्थिक सहयोग तथा विकास संगठनले संयुक्त रूपमा सार्वजनिक गरेको प्रतिवेदनका अनुसार आगामी दशकमा विश्वव्यापी कृषि खाद्य क्षेत्रले गम्भीर संकटको जोखिम औँल्याएको छ। 2022 देखि 2031 को लागि कृषि दृष्टिकोण विषयक सो प्रतिवेदनमा सन् 2023 मा अनुमानित 1 करोड 90 लाख थप मानिसले विश्वव्यापी रूपमा दीर्घकालीन कुपोषणको सामना गर्न सक्ने चेतावनी दिएको छ। रुस र युक्रेनको जारी द्वन्द्वले खाद्य, मल, दाना र इन्धनको संकट चुलिन र आर्थिक अवस्था जटिल बन्न सक्नेतर्फ पनि प्रतिवेदनले
ध्यानकर्षण गराएको छ। प्रतिवेदनमा विश्वव्यापी खाद्य उपभोग आगामी दशकमा वार्षिक 1.4% वृद्धि हुने अनुमान गरिएको छ। अब खेल प्रसंग। बागमती प्रदेश न्यू डायमण्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि 2 विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। तेस्रो खेलमा आज एपीएफलाई 25-18, 14-25, 25-17 र 25-20 ले पराजित गरेपछि नेपाल पुलिस समग्रमा 9 अङ्क सहित तालिकाको पहिलो स्थानमा रहँदै फाइनल पुगेको हो। 6 अङ्क सहित दोस्रो स्थानमा रहँदै एपीएफ पनि अन्तिम 2 मा पुगेको छ। फाइनल खेल पर्सि शनिबार हुनेछ। यसअघि आज भएको खेलमा आयोजक न्यू डायमण्ड स्पोर्ट्स क्लबले परोपकार आदर्श माध्यमिक विद्यालयलाई 25-22, 25-10 र 25-14 को सेटमा हराउँदै पहिलो जित हात पारेको छ। न्यू डायमण्डको 3 अङ्क छ भने परोपकार आदर्श मावि अङ्कविहीन बन्दै पुछारमा छ। यी 2 टोलीले अब तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। 4 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000, तेस्रोले 1,25,000 तथा चौथो हुने टोलीले 75,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हब्स त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।